नमस्कार विशेष फोपसिबिङ पान्दम समष्टि सातका सम्पूर्ण मेरा भोटर्सहरू जति पनि मतदाता हुनुहुन्छ यहाँलाई मेरो दुई हात जोडेर न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो दिनहरूमा जति पनि क्यान्डिडेट्सहरू छ आफ्नो प्रचार प्रसारलाई तीव्र रूपमा अगाडि बढाइराखेको छन् अनि यही सन्दर्भमा दुई शब्द भन्नुपर्दाखेरि म फुपसिरिङ पान्दम समष्टि निर्दलीय उम्मेदवार कोवित राई हाम्रो समष्टिका सम्पूर्ण मातापिता साथै दाजुभाइ दिदीबहिनीहरूलाई यो निवेदन गर्न चाहन्छु कि आज कतिवटा एक्जाम्सहरू नानीहरूको साथसाथै एउटा रेनी सिजन भएकोले गर्दाखेरि कतिवटा हामीले क्याम्पेनहरूलाई पनि कन्टिन्यू गर्न सकेका छैनौँ। यस कारणले गर्दाखेरि हाम्रो पान्दम फुपसिरिङ समष्टि अन्तर्गत 18 बुथमा सायद हामी जो एउटा हुन्छ है के तपाईँको त्यो राख्न सक्दैनौँ हामी है त्यसले गर्दाखेरि हामी विशेष गरेर तपाईँहरूलाई यो अपिल गर्छु कि आफ्नो आफ्नो क्षेत्र अनुसारको यो मेनिफेस्टो छ। हाम्रो पान्दम फुसिरिङ समष्टि ठुलो भएको कारणले गर्दाखेरि हामीले सबै जग्गामा हामीले कभर गर्न सकेका छैनौँ र मैले आफ्नो आफ्नो समष्टि स्तरीय बाइस अब एउटा विभागमा भाग वान भाग दुई जतिवटा कमान छ अनि एउटा म्युनिसिपालिटी एरियालाई छोएको एरियाहरू छ अनि त्यहाँ विभिन्न त्यहाँको आफ्नो आफ्नो विकासको एउटा पृष्ठभूमि भएकोले गर्दाखेरि सायद मैले पान्दम कमानबाट चाहिँ मैले कमानको आफ्नै मैले भोगेको कुराहरू त्यहाँ पर्चाहरू मैले अगाडि नै अगुवाई बाँडिसकेको छु अर्थात् टालिसकेको छु। साथसाथै उदय ग्राम पान्दम भेगको पनि मैले त्यहाँनिरको बुनियादी कुराहरू साथसाथै भोटे बस्ती भाग वान भाग दुईको पनि त्यहाँको बुनियादी विकासका कुराहरू अनि त्यहाँका भएका विभूतिहरूको बारेमा अनि खेलकुद क्षेत्रको त्यो सर्वविदित कुराहरू त्यहाँनिर समावेश गरेको छु र विशेष आलुबारी फुलबारी क्षेत्रको पनि हाम्रो यो समष्टिमा हामी जानु पाएको छैनौँ। रङ्गीट चियाबारीमा पनि हामी जानु सकेका छैनौँ र यसकारण विशेष गरेर म पान्दम चिया बगान मूल गाउँ निवासी कोवित राई हजुरहरू सम्पूर्ण आलुबारी फुलबारी आदरणीय मतदाताहरूप्रति यो अपिल गर्दछु यो सङ्कल्प लिएर आएको छु कि यसपालिको जिटिए सभाको चुनावमा म एक निर्दलीय उम्मेदवार एक कमाने श्रमिक छोरा हजुरहरूको बहुमूल्य भोट दिएर विजय तुल्याउनु भएमा यहाँका पृष्ठभूमिलाई ध्यान नजर गरेर विकासको विषय अघि बढाउनेछु। आलुबारी यस क्षेत्रमा माटोको गुणस्तरलाई अवलोकन गरेर अब आलु रोपेर बजारमा आलुबारीको आलुलाई हामीहरू निर्यात गर्नेछौँ। साथै कृषि क्षेत्र गाई पालन सागसब्जी हरियो वनस्पति जैविक मल प्रयोग गर्ने यहाँका किसान दाजुभाइ दिदीबहिनीहरू साथै ग्वाला दाजुभाइहरू सबैलाई प्राथमिकता दिनेछु। अरू यस्ता थुप्रै विकासका कुराहरूलाई तपाईँहरूकै सल्लाहमा तपाईँहरूसँगै परामर्श गरेर कार्य गर्नेछु। यसकारण हजुरहरूको बहुमूल्य भोट दिएर यो हाम्रो कपको चिनोमा है मेरो सिम्बल विशेष छ चिया कप। अस्ति हामीले सबै क्षेत्रहरूमा हामीले सबै क्याम्पेनहरू गरेका छौँ र तपाईँहरूले मेरो सिम्बल देख्नुहुन्छ त्यहाँनिर कप र अहिले त्यो मेरो पर्चा छैन रहेछ यहाँनिर र चिया कपको बारेमा पनि दुई शब्द भन्नुपर्दाखेरि आज त्यो जुन चियाको कप छ मेरो सिम्बल आज तपाईँ अनि मेरो बिहानी त्यही चियाको कपबाट सुरु हुन्छ अनि हामी पानी पिउँछौँ अर्थात् चिया पिउँछौँ अनि जब पाहुना आउँछ तपाईँ हाम्रो घरमा तब त्यही चिया नै सजिन्छ अनि तपाईँ हाम्रो इज्जतलाई ढाकिदिएको छ। साथसाथै दार्जिलिङको नाउँ अन्तर्राष्ट्रिय स्तरमा विदेशहरूमा पनि यो दार्जिलिङको चियाले नै नाउँलाई उच्चा पारेको छ तर आज त्यही चिया बनाउने श्रमिकहरूको स्थिति चाहिँ दिनका दिन बिग्रेर गएको छ है। यसरी अब श्रमिकहरू पलायन भएर आज घरहरू बिजोग छ आमा यता बुबा उता आज साँच्ची नै नानीहरूको भविष्यहरू एकदम डमाडोल छ। यसको दोष किन आज है परिवारलाई दिनु तर आज हाम्रो बगानमा भइराखेको यो साँच्ची नै समस्याहरू एउटा चियाबारीमा झेलिराखेको कुराहरू छ र त्यो चियाको कपमा चाहिँ तपाईँहरूले है मेरो चिन्ह छ चियाको कपमा चाहिँ तपाईँले भोट दिएर विजय तुल्याउनु भएमा चाहिँ साँच्ची नै समष्टि स्तरीय यो विकासको कुराहरूलाई चाहिँ आज हामी सरकारसँग मिलेर अनि अर्को कुरो के भन्न चाहन्छु भनेदेखिलाई यदि तपाईँले विजय तुल्याएर मलाई पठाउनु भयो भने जुन मैले फुपसिरिङ समष्टिभित्र फुपसिरिङ शाखामा मैले हेरेँ त्यहाँनिर घरहरू एकदमै मायालाग्दो जीर्ण अवस्थामा छ। यदि तपाईँले जिताएर त्यो ठाउँमा पुर्याउनु भयो भने हामी बङ्गाल सरकारसँग है जसले चाहिँ जिटिएलाई निर्धारण गर्छ उनीहरूसँग चाहिँ हामी हात जोडेर भन्नेछौँ त्यहाँनिर चाहिँ एउटा सभासद आवाज योजना घरहरू बनिनुपर्छ। रुजी बिजी गरेर कमानमा आएर काम गरेर आज घरमा आउँछ तर उनीहरूको निम्ति बास राम्रो छैन गाँस राम्रो छैन अनि एक मौका दिनुहोस् मेरो जातिलाई कसैले गाली गर्दाखेरि यो छाती दुख्छ मन दुख्छ मेरो कमानी आमालाई अवहेलना गरेको देख्दाखेरि म पान्दममा बस्छु मेरो हालत हेर्नुहोस् मेरो आमाले कोठीमा काम गर्थ्यो अहिलेसम्म आइटीआई घरधरी बनिएको छैन
कति सापहरूलाई खाना खुवायो, इज्जतहरू निलामी भयो, यो कुराहरू छ। तर यसकारण मन दुख्छ, म एउटा राजनीतिमा उत्रेको मान्छे होइन, तर यो पहाडमा चियाबारीमा श्रमिकमाथि चाहिँ अन्याय अत्याचार भएको कारणले गर्दाखेरि म आज यसरी यो जिटिएको इलेक्सनमा उठेको छु। किनभनेदेखिलाई यो 2022 जिटिए इलेक्सन छुट्टै प्रकारले भइराखेको छ। 21 तारिकहरू के हुन्छ भने कसो हुन्छ भने म त्यसमा जाँदिनँ, तर मैले एउटा निम्न तहबाट चाहिँ मैले पनि क्यान्डिडेट एउटा मैले नोमिनेसन फाइल गरेँ, अनि एकदमै एउटा डेमोक्रेसी वातावरण छाएको कारणले गर्दाखेरि यो कुरालाई मैले अगाडि पनि सर्वविदित गरेको छु। है अब आँखामा आँसु आयो, है के गर्नु र हाम्रो यस्तै छ स्थिति कमानमा, है हामीलाई एउटा राजनीतिको मोहरा मात्रै बनाएको छ। र अरूलाई म कसैलाई दोषाउन चाहदिनँ, सायद हाम्रो कतिवटा गल्ती भयो होला, विज्ञहरूको है राजनीति गर्दाखेरि कतिवटा गल्ती भयो होला, है त्यस्तो हुनसक्छ। तर अब एक मौका दिनुहोस् हामी जस्तो पनि एउटा कमाने श्रमिक छोरालाई, है सायद हामी त्यो जग्गामा पुग्नु पायौँ भने आज हामी केही हदसम्म है आज एउटा केही कार्यहरू गर्न सक्छौँ। विशेष धन्यवाद दार्जिलिङ टेलिभिजन, अहिले मोबाइलमा पनि प्रसारणहरू हेर्छ, तर मलाई लाग्छ दार्जिलिङ टेलिभिजन छ प्रत्येकको घरमा प्यारेन्ट्सहरूले हेर्नुहुन्छ। र विशेष म धन्यवाद दिन चाहन्छु यहाँहरू दार्जिलिङ टेलिभिजन टिमलाई। अनि म यो अन्तिममा फेरि पनि यो अपिल गर्छु, यो चियाको कप छ, म कोविद राई पान्दम फुपसिरिङ समष्टि 7 निर्दलीय उम्मेदवार। अघि पनि मैले भने कि आज यो चियाको कपमा चाहिँ तपाईँले एक बहुमूल्य भोट दिएर चाहिँ तपाईँले विजय तुल्याइदिनुहोस्। धन्यवाद।